हेलो वेलकम गाइस अगेन मेरो युट्युब च्यानलमा है न्यू ब्लग एन्ड न्यू स्टोरी। आज मेरो ब्लग चाहिँ ब्रोइलर कुखुरा यानि कि हामीले खाने सेतो कुखुराको बारेमा हुन्छन्। हाम्रो गाउँको एकजना मामाको ब्रोइलर कुखुराको फार्म छ, त्यहाँ गएर म केही नलेजहरू लिएर हजुरसँग सेयर गर्छु। लेट्स सी है। उहाँहरूको फार्म चाहिँ यो है। उहाँहरूको फार्म चाहिँ अब 2 तलाको रहेछ होइन, तल र माथि। र म टोटल लगभग 1500 कुखुरा छ भन्नु थियो। फाइनली उहाँसँग भेटेर लगभग 1-2 घन्टा कुरा गरिसकेपछि उहाँबाट केही नलेजहरू लिएर यहाँ मेरो नोट कपीमा टिप्पणी गरेको छौँ होइन। ब्रोइलर कुखुरा पाल्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने मुख्य गरी कुराहरू भन्नुपर्दा एउटा टेम्परेचर। ब्रोइलर कुखुरा पाल्दाखेरि टेम्परेचरमा एकदम ध्यान दिनुपर्ने देखिन्छ। टेम्परेचरमा तलमाथि भयो भने ब्रोइलर कुखुरालाई धेरै डिजिजले चाहिँ एट्याक गर्ने हुन्छ होइन। एउटा टेम्परेचरले गर्दा धेरै डिजिज लाग्ने रहेछ यो ब्रोइलर कुखुरा, उहाँबाट थाहा भएको कुरा यो। अनि एउटा मुख्य गरी एउटा कुरा अर्को छ वाटर चाहिँ वाटरमा चाहिँ धेरै ध्यान दिनुपर्छ। जस्तै 4 वाटर हुनु भयो भने एउटा अर्को वाटरमा पनि टेम्परेचर मिलाउनु पर्ने हुन्छ त्यो वाटर खुवाउँदाखेरि, पानी खुवाउँदाखेरि होइन। अनि अर्को एउटा दाना पनि लगभग 4 थरी दाना हुँदो रहेछ, B0, B1, B2, B3। अब B1 चाहिँ लगभग 15 दिनसम्म खुवाउनु पर्ने रहेछ। अनि यो B2 भन्ने चाहिँ 16 देखि 28 दिनसम्म खुवाउनु पर्ने। लगभग B2 चाहिँ 29 डे टु 42 डेसम्म रहेछ होइन। अनि B3 चाहिँ 42 to 45। त्यसैले एकदम ध्यान दिनुपर्ने हुन्छ यो ब्रोइलर कुखुरा पाल्दाखेरि। अनि बेला बेलामा अब हुन्छ नि के भन्छ त्यो भेटनरीतिर गएर हामीले अब सोधपुछ पनि गर्नुपर्ने हुन्छ होइन। जस्तै के गर्दा के हुन्छ, कस्तो गर्दा अब के फाइदा हुन्छ भनेर हामीले सोध्न जानुपर्छ होइन। अनि त्यसपछि अर्को विशेष कुरा चाहिँ के छ भन्दाखेरि हामीले ब्रोइलर कुखुरा पाल्ने विचार गरिरहेछ भने हामीभन्दा पहिला अनुभव लिएकाहरूसँग भेटेर ज्ञान लिने प्लस अनि भेटनरीहरूसँग नि ज्ञान लिने अनि त्यसपछि मात्र खोल्ने प्रोसेसतिर चाल्नुपर्छ। त्यतिकै त्यो हुन्छ नि सुन्या भरमा यति फाइदा हुन्छ उति फाइदा हुन्छ भनेर सुन्या भरमा हामीले त्यो फार्म खोल्यो भने
लत्तै डुबानमा जान पनि सकिन्छ होइन। जस्तै मैले अब मामाको अनुभव सुन्दाखेरि उहाँहरूले पहिलोचोटि खोल्दाखेरि उहाँहरूको पनि अब प्राविधिक गडबड भनौँ या कि अब नलेजको कमीले भनौँ उहाँहरूको पनि धेरै कुखुरा मरेको रहेछ कि उहाँहरू घाटामा जानुभएको रहेछ पहिलोचोटि। त्यो एउटा कारण चाहिँ के भन्दाखेरि लेक अफ नलेज प्लस अलिकति हुन्छ नि अलिकति उहाँहरूको पनि अब फाइदा हुन्छ नै होला भनेर अरूको यताउति कुरा सुनेर उहाँहरू फर्म खोल्नु भएको रहेछ। उहाँहरूले यो गुनासो चाहिँ मलाई भन्नु भएन। कसैले ब्रोइलर फार्म खोल्न जाँदैछ भने सोधेर मात्र नलेज लिएर मात्र खोल्नु होला भन्दै थियो उहाँहरूले। त्यस्तो कुरा तिमीले युट्युब मार्फत सुनाउनु भन्दै थियो क्या। हस् त, थ्याङ्क यू।